नमस्कार दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौँ। दर्शकबिन, नेपाल सरकारले डिजिटल नेपाल निर्माणको लागि 4G सेवालाई प्राथमिकताका साथ आफ्नो नीति तथा कार्यक्रममा राखेको छ। आजको कार्यक्रममा हामी नेपाल टेलिकमको 4G सेवाको विस्तार, पहुँच र यसको गुणस्तरका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। आजको युग सूचना प्रविधिको युग। सूचना प्रविधिको क्षेत्रमा भएको विकासले विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएको छ। विश्वका अधिकांश मुलुकले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा नेपालले पनि यसको महत्त्वलाई आत्मसात गर्दै डिजिटल नेपालको अवधारणा ल्याएसँगै प्रविधि मैत्री नेपाल निर्माण सुरु भइसकेको छ। डिजिटल नेपाल निर्माणको आधार रहेको इन्टरनेट कनेक्टिभिटीलाई आम जनतासम्म पुर्याउन, सार्वजनिक सेवालाई छिटो, छरितो, सहज रूपमा प्रदान गर्न 4G सेवा विस्तारलाई नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रममा प्राथमिकताका साथ राखेको छ। यसलाई कार्यान्वयन गर्ने जिम्मेवार निकाय नेपाल टेलिकमले अहिले 4G सेवा विस्तारलाई तीव्र गतिमा अगाडि बढाएको बताएको छ। अहिले खास गरी हाम्रो 77 जिल्ला सबै जिल्ला कभर भइसकेको छ। स्थानीय तह जुन 753 मध्ये 654 स्थानीय तहसम्म 4G पहुँच पुगिसकेको छ। यसरी हेर्दाखेरि 100% जिल्लाको कभरेज र करिब 85% स्थानीय तहको कभरेजमा हामी छौँ। आयोजनाको हिसाबमा हेर्ने हो भने करिब टोटल आयोजनाको 81% टावरहरू सञ्चालनमा आइसकेका छन्। र पपुलेसनको हिसाबमा हेर्ने भने अहिले जति पनि नेटवर्क छ त्यहाँ डिभाइस अभाइलेबिलिटी हुने हो र ग्राहकले चाहिँ सेवा लिन सुरु इच्छा गर्नुभयो भने करिब 75% जनताको पहुँचमा यसको सेवा पुगिसकेको छ अहिलेसम्म। ई गभर्नेन्स, पेपरलेस, फेसलेस कार्यालय, सहज पारदर्शी सेवा जस्ता लक्ष्य पूरा गर्न आवश्यक उच्च गतिको इन्टरनेट सेवालाई स्थानीय तहसम्म पुर्याउन विभिन्न पहल कदमी भइरहेका छन्। आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम अनुरूप 753 स्थानीय तहमध्ये 654 स्थानीय तहसम्म 4G पहुँच पुगिसकेको छ। हाम्रो लक्ष्य भनेको हरेक स्थानीय तहको वडा कार्यालयसम्म र वडामा रहेका स्कुलसम्म र वडामा रहेका हेल्थ फोर्ससम्म र अरू सरकारी निकाय अथवा चाहिँ प्राइभेट संस्थाहरूले समेत यसको उपभोग गरून् भन्ने हिसाबले हामीले नेटवर्क एक्सपान्सन गरेको हो। होइन, अघि मैले भनिसकेँ जुन 654 स्थानीय तहमा पुगिसक्यो भनिसकेपछि धेरैजसो वडाहरूलाई हामीले कभर गर्छौँ र यसको एउटा के छ भने कभरेजको हिसाबमा यो वायरलेस टेक्नोलोजी हो। हामीले दुईवटा फ्रिक्वेन्सी प्रयोग गर्छौँ, एउटा 1800 MHz र एउटा 800 MHz। 800 MHz फ्रिक्वेन्सी भनेको धेरै टाढा टाढासम्म कभरेज पुग्छ, त्यही भएर ग्रामीण सेक्टरमा 800 MHz सपोर्ट गर्ने सिपी कस्टमर प्रिमिसेस इक्विपमेंट भनेर भन्छौँ, सिपी राख्यो भने टावरदेखि 10-12 किलोमिटर परसम्म राम्रो गुणस्तरको चाहिँ 4G कनेक्टिभिटी, हाई स्पिड कनेक्टिभिटी प्राप्त गर्न सक्ने हुनाले कुनै स्थानीय तहमा राखेको टावरले अर्को स्थानीय तहमा समेत कभर गर्न सक्छ। होइन, त्यो भएको हुनाले हामीले अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर हरेक वडा कार्यालयको ल्याटिच्युड र लङ्गिच्युडनल कोअर्डिनेटरहरू मगाइराखेका छौँ र त्यसको आधारमा त्यहाँ कनेक्टिभिटीको अवस्था के छ त्यसलाई अध्ययन गर्छौँ र कुन टाइपको डिभाइसले कुन त्यसमा कनेक्टिभिटी पुर्याउन सक्छ त्यो सिफारिस गरिसकेपछि ती स्थानीय तहमा हामी कनेक्टिभिटी गर्न सक्छौँ। र हालै नेपाल सरकारले पनि सबै स्कुलहरूमा कनेक्टिभिटी गर्ने र डिजिटल नेपाललाई साकार गर्नको निम्ति अनलाइन एजुकेसनलाई सपोर्ट गर्ने स्थानीय तहका वडा कार्यालयसम्म ई गभर्नेन्सलाई एक्सटेन्ड गर्ने भन्ने जुन नीति छ त्यसलाई पनि यसले समग्र रूपमा सपोर्ट गर्छ र टोटल डिजिटल ट्रान्सफर्मेसनमा महत्त्वपूर्ण काम भनेको फाउन्डेसन भनेको कनेक्टिभिटी हो। कनेक्टिभिटीको फाउन्डेसनलाई यसले पुरा गर्छ भन्ने मलाई विश्वास लागेको छ। 4G अहिलेको हाम्रो प्लानको आधारमा 753 स्थानीय तहमध्ये 14 चाहिँ हाम्रो स्याटेलाइट प्रयोग गर्नुपर्ने हुन्छ। स्याटेलाइट प्रयोग गरेर 4G बिटिएस राखेर कनेक्टिभिटी गर्नुको कुनै अर्थ हुँदैन। होइन,
लेस देन 1 MBPS को सैटेलाइट लिंक यूज करें अब 300 MBPS को BTS राखे कुछ अर्थ हो 14 स्थानीय तह हिमाली क्षेत्र का अति विकट तेस में चाहिए आयोजना कवर करना अलग समस्या छ बाकी क्षेत्र में हम यो आर्थिक वर्ष संबंध में हमी पुग्छौं भनेर हमी काम गरिरहेका छौं र त्यसले गर्दाखेरि यो आर्थिक वर्ष को अंत्य संबंध में अधिकांश ठाउँमा 14 वटा बाहेक 753 मध्ये 14 वटा बाहेक सब ठाउँमा हमी पुग्ने लक्ष्य का साथ काम गरिसकेका छौं र अहिले यस्तै 85% को हाराहारी स्थानीय तहहरुमा हमी पुगिसकेका छौं। नेपालमा इंटरनेट सुविधा नेपाल टेलिकमले उपलब्ध गराउँदै आएको विगत वर्षदेखि त नै सुरुमा जुन ल्यान्डलाइनमा उपलब्ध गराएको नेट सुविधा थियो त्यो अलिकति स्लो थियो कम पावरको र त्यो अलिकति भरपर्दो थिएन। पछिल्लो यो जुन विकास गरेको चाहिँ पावर बढाएर चाहिँ पठाएको जुन इन्टरनेट सुविधा छ तुलनात्मक रूपले यो अलिक तीव्र गतिमा सरेको छ चल्नलाई। तैपनि हाम्रो यो बढ्दो आवश्यकतालाई परिपूर्ति गर्नको लागि नेटले जुन मात्रामा फास्ट चल्न पर्ने त्यो अझै पनि नभएको जस्तो अनुभूति पाएका छौँ हामीले। जस्तो मैले अहिले यो फाइल खोल्दैछु यो फाइल खोल्नको लागि पनि अलिक टाइम लागिरहेछ। हामी विद्यार्थीहरूलाई ल्याबमा लगेर विभिन्न इन्टरनेटका विषयवस्तुहरू सिकाउने क्रममा यो झ्याट्ट खोलिदियो भने तोकिएको समयमा विषयवस्तुहरू प्रस्तुत गर्न विद्यार्थीहरूलाई बुझाउन अलिक सहज हुन्थ्यो। हुन त अब नेपाल सरकारले यसको क्षमता विस्तारको लागि विभिन्न प्रयासहरू गरेको छ विगत वर्षमा भन्दा अहिलेको यो सुविधा अलिक सुधारोन्मुक्त छ तर अपेक्षाकृत अझै पनि यसमा सुधार गर्नुपर्ने देखिएको छ। हामीहरूको नगरपालिकाबाट विभिन्न सफ्टवेयरहरू सञ्चालन भइरहेको छ ती सफ्टवेयरहरू नेपाल टेलिकमकै इन्टरनेट सेवा मार्फत सञ्चालन भइरहेको छ। विभिन्न वडाहरूमा पनि राजस्व सङ्कलनको लागि नेटवर्किङ भएको छ त्यो पनि नेपाल टेलिकमकै इन्टरनेट सेवा मार्फत जोडिएका छौँ। विगतको तुलनामा अहिले धेरै सुधार भएको छ। अहिले फुङलिङ नगरपालिकामा चाहिँ भर्खरै यो टावरमा चाहिँ 4G जडान गरेदेखि अब यहीँ सेरोफेरो यो नगर एरिया यो बजार एरिया भनौँ मुख्य गरेर यो एरियाको जनतालाई चाहिँ 4G निकै नै राहत पुर्याएको छ। नेपाल टेलिकम मार्फत प्रदान गरिने सेवाको गुणस्तरप्रति सधैँ जसो रहने आम जनगुनासो तत्काल सम्बोधन गर्न मोबाइल एप वेबसाइट फेसबुक पेज ट्विटर इन्स्टाग्रामको व्यवस्था गरिएको छ। यसै गरी 1498 फोन गरेर पनि आफ्ना गुनासा र सुझाव राख्न सकिने व्यवस्था गरेको छ। 4G कभरेज चाहिँ राम्रो छैन तर 3G मा चाहिँ इन्टरनेट कभरेज राम्रो छ जस चल्छ। अहिले हालै नेपाल सरकारले अथवा चाहिँ यो नेपाल टेलिकमले जुन 4G को चाहिँ यो ऊ ल्यायो यो असाध्यै राम्रो छ। यसमा गर्नुपर्ने अरू तुलनात्मक हिसाबले यसको सुधारहरू त छ नै तर पनि हामीले यहाँ अहिले यो चलाएअनुसार यो चाहिँ उपभोग गरेअनुसार चाहिँ हामी सन्तुष्टि नै छौँ ठिकै छ राम्रो छ भन्नुपर्छ। अलिकति तपाईँको 3G भन्दा पनि 4G मा अलिकति डाटा डाउनलोडदेखि लिएर तपाईँको केही भिडियो अपलोड गर्नु पऱ्यो भने तपाईँको 4G ले अलिकति 3G भन्दा अलिकति स्पिड चाहिँ छ। तर पनि यो 4G चाहिँ हामीलाई अलिकति 2-4 यहाँ अलिकति बजार बस्ती अलिअलि मात्रै प्रभावकारी भयो। तपाईँको अलिकति तलतिर मासतिर गएपछि 3G नै नेटवर्क आउँदैन। 4G तपाईँको यो जिमै मात्रै सीमित भइरहेछ। यसलाई पनि अलिकति व्यवस्थित रूपमा सरकारले लाग्दे हामी मोबाइल व्यवसायदेखि लिएर ग्राहकहरूलाई पनि राम्रो हुन्थ्यो। एनटिसीको 4G सेवा चाहिँ राम्रै छ। मैले गाउँतिर जाँदा बुझ बस्दा जता पनि राम्रै कभरेज पाइरहेको छु त्यही भएर म 4G सेवा नै प्रयोग गरिरहेको छु एनटिसीको। गुणस्तरमा हाम्रा विभिन्न आयामहरू हुन्छन् जस्तो हाम्रो भौगोलिक परिस्थितिअनुसार वस्तुस्थितिअनुसार नेटवर्कको अवस्थाअनुसार होइन ग्राहकले लिने मोबाइल सेटको आधारमा गुणस्तर निर्धारण हुन्छ होइन। जस्तो कर्णाली प्रदेशमा अहिले पनि नेसनल ग्रिड छैन सिटी सप्लाई छैन त्यहाँ हामीले अहिले पनि सोलर पावर सिस्टमको आधारमा निर्भर हुनुपर्ने हुन्छ। जब 2 दिन बादल लाग्छ त्यसपछि सर्भिस आउटेज हुन्छ होइन। त्यो स्थिति छ भने हामी कति ठाउँमा माइक्रोवेभ ब्याकहलिङ मार्फत टावरलाई कनेक्ट गरेका हुन्छौँ र त्यसमा क्यापासिटी कम हुनसक्छ होइन। र माइक्रोवेभ कनेक्टिभिटी गर्दाखेरि रिपिटर स्टेसनमा पावर आउटेज हुनसक्छ त्यो स्थिति हुन्छ भने सहरमा पनि कहिलेकाहीँ के हुन्छ भने अप्टिकल फाइबर मार्फत टावरहरू कनेक्सन हुन्छन्। ती अप्टिकल फाइबरहरू सडक बनाउँदा ढलको काम गर्दा खानेपानीको काम गर्दा कहिलेकाहीँ काटिन्छन्
काटिने बित्तिकै तत्काल रिस्टोर गर्नलाई एक डेढ घन्टा दुई घन्टा तिन घन्टासम्म लाग्न सक्छ। ती अवधिहरूमा नेटवर्कमा समस्या पक्कै पनि हुन्छ। र अर्को हामीले के पनि पाएका छौँ भने ग्राहकको सेट स्मार्टफोन 2G 3G सपोर्ट गर्ने हुन्छ र उहाँहरूले चाहिँ 4G एक्सेस गर्न खोज्नुहुन्छ, 4G आएन भन्नुहुन्छ, डिभाइस नै रेडी हुँदैन। त्यसपछि अर्को के छ भने हाम्रो पहिला वितरण गरेको सिम कार्ड छ नि, त्यो सिम कार्डले 4G सपोर्ट गर्दैन र त्यो सपोर्ट गर्नको निम्ति नयाँ युसिम भन्ने लिनुपर्ने हुन्छ। डिभाइस 4G सपोर्ट गर्ने छ, ग्राहकको मोबाइलमा ब्यालेन्स छ, तर पुरानो सिम भयो भने त्यसले पनि 4G सपोर्ट गर्दैन। त्यही भएर हामीले के अप्सन दिएका छौँ भने *44# डायल गरिसके पछाडि त्यसले चाहिँ यो के अरे 4G सपोर्ट गर्छ कि गर्दैन त्यो सिमले भन्ने कुरा ग्राहकले चाहिँ बुझ्न सक्नुहुन्छ। यदि सपोर्ट गर्दैन भने नजिकको कार्यालयमा गएर निःशुल्क रूपमा हामी 4G अपग्रेड गरिदिन्छौँ। त्यो भएको हुनाले गुणस्तर भन्ने चिज एउटा मात्रै पक्षले चाहिँ आउँदैन र हामीले विगतका केपिआईहरू की पर्फर्मेन्स इन्डिकेटरहरू हेर्दै जाँदा र अहिलेका हेर्दै जाँदाखेरि ती इन्डिकेटरहरूको चाहिँ पर्याप्त सुधार पाएका छौँ र त्यसले गर्दाखेरि क्रमशः गुणस्तरहरू चाहिँ सुधार हुँदैछ। त्यसलाई कसरी पनि निर्धारण गर्न सकिन्छ भने हाम्रो नेटवर्कमा कति ग्राहकहरूले चाहिँ सेवा लिइराख्नु भएको छ, प्रति महिना कति GB डेटा खपत गर्नुभएको छ होइन, त्यो चिजले पनि निर्धारण गर्छ। जस्तो एक वर्ष अगाडि हाम्रो ग्राहकहरूले 1.5 GB पर मन्थ खर्च गर्नुहुन्थ्यो भने अहिले झन्डै 5 GB खर्च गर्नुहुन्छ होइन। अब एक वर्ष अगाडि हाम्रो ग्राहकहरू झन्डै 8-9 लाख हुनुहुन्थ्यो 4G अलवेज कनेक्टेड भने अहिले 25 लाख प्लस भइसक्नुभयो एक दिनमा चलाउने, मात्र 3-4 दिनमा चलाउने भने त 35-40 लाख छ होइन। त्यो भएको हुनाले गुणस्तरकै कारणले ग्राहकहरू बढिरहेको छ स्थिति छ। यद्यपि नेटवर्क हो सिस्टम होइन, नेटवर्कहरूमा कहिलेकाहीँ प्राविधिक समस्याहरू आउँछन् र ती समस्याहरूलाई छिटो रेस्पोन्स गर्नु हाम्रो दायित्व हो र त्यही अनुसार हामी गरिरहेका छौँ। हामीलाई गुनासा गर्नको निम्ति हाम्रो वेबसाइट छ, हाम्रो फेसबुक पेजहरू छ, ट्विटर अकाउन्टहरू छ होइन, इन्स्टाग्रामहरू छन्, त्यसपछि मोबाइल एप्सहरू छ, कल सेन्टर छ 1498 कल गर्ने होइन, ती मार्फत गुनासाहरू प्राप्त गरिसकेपछि ती गुनासाहरू सम्बोधन गर्दै अझ गुणस्तरीय सेवा हामी दिन चाहन्छौँ र हामी सधैँ ग्राहकको इच्छा अनुसार प्रविधिलाई अवलम्बन गर्दै अगाडि बढ्छौँ। 4G नेटवर्क विस्तारको आधार वर्ष 2075-76 प्रयोगकर्ताको सङ्ख्या 9.11% रहेकोमा चालु आर्थिक वर्ष 2077-78 आइपुग्दा 40% पुगेको छ। 40%ले यसको प्रयोग गरिरहेकोमा आर्थिक वर्ष 2079-80 यसलाई 60% पुर्याउने लक्ष्यसहित समय सापेक्ष सेवा प्रदान गर्न टेलिकमले सेवा गराईका लागि विभिन्न कार्यक्रमहरू ल्याउने तयारी गरेको छ। पहुँचको आधारमा हामी सबैभन्दा बढी पहुँच भएको ठाउँ हामी हरेक ठाउँमा चाहिँ पुगिसकेका छौँ। गुणस्तरको हिसाबमा हेर्दाखेरि पनि हाम्रो जुन पूर्वाधारहरू छ अनि हाम्रो टेक्नोलोजी छ त्यसको हिसाबमा हाम्रो धेरै राम्रो छ होइन, र प्रतिस्पर्धा पक्कै पनि छ यसमा होइन। त्यो प्रतिस्पर्धा हुँदाखेरि हामीले प्रतिस्पर्धा गर्ने भनेकै के हो भने सेवाको पहुँच, सेवाको चाहिँ अफोर्डेबिलिटी कस्ट र अर्को चाहिँ गुणस्तर होइन। र सेवाको अफोर्डेबिलिटीमा हेर्दाखेरि हाम्रो सेवाहरू प्याकेजहरू जुन छन् ती सम्भवतः सबैभन्दा सस्ता छन्। यसमा हाम्रो ट्रान्सप्यारेन्ट मूल्यहरू राख्छौँ, कुनै हिडन कस्टहरू हुँदैन होइन। कभरेजको हिसाबमा मैले भनिसकेँ हामी धेरै जसो ठाउँमा पुगिसक्यौँ होइन, धेरै पपुलेसन कभर गर्ने स्थिति छौँ। र गुणस्तर चाहिँ यो गुणस्तर भनेको निरन्तर सुधार गर्ने कुरा हो, किनभने अहिले पनि अमेरिका अस्ट्रेलियामा जाने भने नि मोबाइल नेटवर्कले काम नगरेको हुनसक्छ होइन, ग्राहकले खोजे जति स्पिड नपाएको हुनसक्छ होइन। त्यो चिजहरू भने गुणस्तरलाई निर्धारण गर्नको निम्ति हामी टोटल क्वालिटी म्यानेजमेन्ट भएर भन्छौँ, नेटवर्कले मात्रै प्रोभाइड गरेर हुँदैन, प्राविधिक मात्रै समस्या भएर हुँदैन, कस्टमरले कति सजिलरी सेवा लियो, कति कम्प्लेनहरू ह्यान्डल गर्न सक्यो होइन, कति ग्राहकको गुनासो सुनवाई भयो होइन, कति थ्रुपुट दिएको जति चाहिँ स्पिड छ कि छैन भन्ने कुराहरू हुन्छन् भने हामीले दिएको सेवालाई सपोर्ट गर्ने डिभाइसहरू कस्टमरसँग छ कि छैन, प्याकेजहरू लिनुभएको छ कि छैन, हामीसँग सस्ता प्याकेजहरू हुन्छन् ग्राहकहरूले चाहिँ सस्तो प्याकेज
लिनलाई एक त कहिलेकाहीँ सूचना नपुगेको हुनसक्छ, कहिलेकाहीँ बिर्सिनु भएको हुनसक्छ। त्यो बेलामा नर्मल ट्यारिफ लागू हुँदाखेरि महँगो हुन्छ, अनि सेवा महँगो भयो भने गुनासो पनि आउँछ। त्यही भएर गुणस्तर भनेको एउटा पक्ष मात्रै नभन्दैन, वृहत पक्ष हो, र हामी ती वृहत पक्षहरूलाई चाहिँ सम्बोधन गर्नको निम्ति हाम्रा संयन्त्रहरू प्रयोग गरिराखेका छौँ। अहिले नेपालको मार्केट डोमेनमा हेर्ने भने 2G 3G 4G, अब यसमा अहिले पनि अधिकांश जनताहरू 2G 3G टेलिफोन कल गर्नुहुन्छ, भोइस कल। करिब 65% राजस्व भनेको हाम्रो अहिले पनि भोइस कलबाट आउँछ, भनेको डेटाको ग्रोथ हुँदैछ, भोइसको डिक्लाइन हुँदैछ। त्यसो हुँदैमा हामीले 2G 3G छोड्नै मिलेन नि त, अधिकांश जनतालाई कनेक्सन त दिनु पर्यो। फेरि हामी राज्यको दायित्वमा भएको हुनाले नाफा मात्रै हेर्ने होइन, मैले अघि भनिसकेँ हेलिकप्टरमा ढुवानी गरेर नै हामी टेलिफोन सेवा दिन्छौँ, होइन? किन भन्दाखेरि हरेक नागरिक सञ्चारको सम्पर्कबाट विच्छेद नहोस्, मूल राज्यसँग उसको सम्बन्ध नटुटोस् भनेर हामीले दिने हो नि। त्यो भएको हुनाले हामी सबै खालका प्रविधिहरू, नयाँ प्रविधिहरू र यदि कनेक्टिभिटीको लागि पुरानो प्रविधि नै आवश्यक हुन्छन् त्यसलाई पनि प्रयोग गर्दै जुन कनेक्टिभिटीको डिमान्ड छ त्यसलाई फुलफिल गर्ने हो। नेपालको विविध भौगोलिक अवस्था, मानवीय व्यवहार, बिना योजना गरिने भौतिक संरचना निर्माण, झन्झटिलो निर्णय प्रक्रिया जस्ता समस्या चुनौतीका रूपमा रहेका छन्। यो सँगै पछिल्लो समय COVID-19 कोरोना प्रभाव थप चुनौतीका रूपमा देखा परेको छ। यद्यपि चुनौतीका बावजुद नेपाल टेलिकमले गुणस्तरलाई अपग्रेड गर्दै अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने, नागरिक एप लगायतका सरकारी सेवालाई डिजिटल पेमेन्टका लागि आवश्यक आधार तयार गरिदिने, सँगै 5G सेवा विस्तारको अध्ययनलाई तीव्र गतिमा अगाडि बढाउने योजना बनाएको छ। पछिल्लो चुनौती भनेको त गत वर्षदेखिको कोरोना इम्प्याक्ट हो, होइन? कोभिड इम्प्याक्टको कारणले हाम्रो आयोजना धेरै नै प्रभावित भयो। विदेशबाट आउने सामानहरू रोकिए, अझै पनि सरासर रूपमा विदेशबाट आउने बाइप्लेन आउने सामानहरू आउन सकेका छैनन्, होइन? त्यसको कारण एउटा इम्प्याक्ट भयो। अर्को हाम्रो भू बनोट यति डिफिकल्ट छ कि हामीले हेलिकप्टरबाट अनि सामान लगाएर स्याटेलाइटका उपकरणहरू राखेर रा सेवा दिनुपर्ने स्थिति हुन्छ, होइन? टावरहरू समेत हेलिकप्टरमा लानुपर्ने हुन्छ, ब्याट्री समेत हेलिकप्टरमा लानुपर्ने हुन्छ, कस्ट एकदमै हाई छ, होइन? त्यो एउटा हो। अनि हाई अल्टिच्युडमा एउटा के समस्या छ भने हाई अल्टिच्युडमा जो पाथै प्राविधिक पठाएर हुँदैन, अल्टिच्युड लाग्ने समस्या हुन्छ। त्यही भएर त्यहाँ काम गर्ने व्यक्तिहरू प्राप्त गर्न पनि धेरै गाह्रो हुन्छ, होइन? त्यो चिजहरू भनेको धेरै नै चुनौतीहरू हाम्रो नेटवर्क गर्न सक्ने। र अर्को भनेको के भने हामी जस्तो सार्वजनिक संस्थामा काम गर्नको निम्ति प्रोक्युरमेन्ट लगायतका कुराहरू, सरकारी नीति नियमका पालना गर्नुपर्ने चिजहरू इन्स्ट्यान्टली डिसिजन गर्न नसक्ने प्रक्रियाहरू, यी भनेका चुनौती हुन्। यी चुनौतीका बावजुद पनि अहिले हामीले जसरी नेटवर्कको एक्सपान्सन गरेका छौँ, पहुँच विस्तार गरेका छौँ, ग्राहकको वृद्धि छ, त्यो भनेको धेरै उत्साहवर्धक चाहिँ मलाई लाग्छ। यो आयोजनालाई छिट्टै सम्पन्न गर्ने अनि यसको गुणस्तरलाई अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने र डेटा कनेक्टिभिटीलाई चाहिँ अझै सस्तो बनाउने र टोटल जुन डिजिटल ट्रान्सफर्मेसनको जुन राज्यको अवधारणा छ त्यसलाई सपोर्ट गर्ने हिसाबले फाउन्डेसन क्रिएट गर्ने हो। र हामी छिट्टै के पनि गर्दैछौँ भने डिजिटल नेपाललाई सपोर्ट गर्ने हिसाबले डिजिटल पेमेन्टलाई प्रमोट गर्नुको निम्ति डिजिटल फाइनान्स कम्पनी मार्फत डिजिटल पेमेन्टहरूलाई पनि ल्याउँदैछौँ छिट्टै। त्यसले गरेपछि नागरिक एप लगायतबाट हुने सरकारी सेवालाई पेमेन्टको पार्टले पनि जोड दिन्छ र टोटल डिजिटल डोमेनमा काम हुन सुरु गर्छ भने हामी 4G सम्पन्न गरिसके पछाडि 5G को रोल आउट कसरी गर्ने त, 5G को चाहिँ अपर्च्युनिटी कस्तो छ, च्यालेन्जेसहरू के छ, त्यसलाई अगाडि बढाउनको निम्ति मार्केट रेडिनेस के छ भन्ने बारेमा यसको अध्ययन गर्छौँ र केही पाइलट प्रोजेक्टहरू पनि गर्छौँ। प्रविधि मैत्री नेपाल निर्माणको आधार रहेको इन्टरनेट कनेक्टिभिटी 4G सेवा विस्तार गर्दै मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तार गरी स्थानीय तहलाई केन्द्रसम्मको सहज पहुँच विस्तार गरी नागरिक र सरकार सँगसँगै सूचना प्रविधिको प्रयोग मार्फत उच्चतम प्रतिफल प्राप्त गर्ने सोचका साथ काम भइरहेको छ। भविष्यमा हामी कसरी वायरलेस डोमेनमा अगाडि जाने भन्ने हिसाबले हामी काम गर्छौँ वायरलेस सेक्टरको। यो बाँकी हाम्रा वायरलाइनका जस्तो FTTSलाई अगाडि बढाउने कुराहरू, मध्य पहाडी लोकमार्गलाई चाहिँ का फाइबर नेटवर्कहरूलाई चाहिँ सम्पन्न गर्ने कुराहरू,
यी सबै चिजहरू हाम्रा नियमित कार्यक्रममा द्रुतगत रूपमा हामी अगाडि बढ्दैछौँ र यो समग्रमा यी कुराहरू अगाडि बढिसकेपछि हामी अझै पनि नेपालमा धेरै सस्तोमा अहिलेभन्दा धेरै सस्तोमा सेवाहरू धेरै गुणस्तरमा र धेरै पहुँच हुने गरी अझै पनि पहुँच विस्तार गर्ने गरी हामी जान्छौँ। आफ्ना सेवालाई छिटो छरितो सरल सहज अनि पारदर्शी बनाउन समय सापेक्ष सूचना प्रविधिको प्रयोग गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न डिजिटल नेपालको अवधारणा साकार पार्न आवश्यक छ। यसका लागि तोकिएको समयभित्र डिजिटल नेपालको अवधारणालाई साकार पार्न 4G सेवा विस्तारलाई द्रुत गतिमा अगाडि बढाउन आवश्यक छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल टेलिकमको 4G सेवाको पहुँच, विस्तार र यसको गुणस्तरका बारेमा जानकारी प्रस्तुत गर्यौँ। अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हस्त नमस्ते।